साथीहरु पठाउ एपको बारेमा त तपाईहरुले अवश्य पनि सुन्नु भएको होला। आजको यस भिडियोमा म तपाईहरुलाई पठाउ एपको कम्प्लिट जानकारी दिन गइरहेको छु। यो एप के हो, यसलाई कसरी युज गर्ने र यसबाट हामीहरु ट्याक्सी तथा बाइक राइडहरु कसरी गर्ने हैन, ट्याक्सीहरु कसरी बुक गर्ने, यसको तपाईहरुले एउटा प्रपर जानकारी पाउनुहुन्छ। यो एपलाई साथीहरु तपाईले घरमै बसेर युज गरेर तपाईले ट्याक्सी बुक गर्न सक्नुहुन्छ हैन। तपाईले कुनै ठाउँ जानु छ भने यो अवस्थामा बाहिर गएर ट्याक्सी खोजी राख्नु पर्दैन, तपाईले यो एपबाट घरमै बुक गर्न सक्नुहुन्छ है ट्याक्सी। तपाईलाई ट्याक्सी घरमै लिन आउँछ अथवा तपाईहरुले बाइक वाला ट्याक्सी हेर्नुहुन्छ नि, यस्तो अवस्थामा तपाईले बाइक पनि बुक गर्न सक्नुहुन्छ। र यसको कस्टको कुरा गर्नुहुन्छ भने बजारमा जुन ट्याक्सीको भाडा हुन्छ त्यो भन्दा एकदमै सस्तो हुन्छ है। र त्यो भन्दा पनि सस्तो चाहियो भने तपाईले बाइक बुक गर्न सक्नुहुन्छ। यदि सिंगल हुनुहुन्छ कतै जानु छ भने बाइक बुक गरेर जान सक्नुहुन्छ। र आजको यस भिडियोमा म तपाईलाई यसकै जानकारी दिन्छु हैन, यो एपलाई कसरी युज गर्ने र यो एपबाट हामीहरु क्याब अथवा ट्याक्सीहरु कसरी बुक गर्ने सबै कुरा यस भिडियोमा पाउनुहुन्छ। अब यसको लागि त साथीहरु सर्वप्रथम तपाईलाई प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्छ पठाउ भन्ने। यो एपलाई तपाईहरु डाउनलोड गरिहानुस्। त्यसपछि साथीहरु यो एपलाई तपाईहरु ओपन गर्नुस्। ओपन गर्नुभयो भने तपाईको अगाडि यो एपको इन्टरफेस यस्तो खुल्छ। अब यहाँनिर साथीहरु तपाईहरुलाई यो एपले सर्वप्रथम त ल्याङ्ग्वेज चोज गर्न भन्छ। तपाईको ल्याङ्ग्वेज कुन हुन्? बांग्ला, इंग्लिश, नेपाली। मैले यहाँनिर इंग्लिश चोज गरेर नेक्स्ट गरे। त्यसपछि साथीहरु यहाँनिर तपाईको अगाडि यसको फिचरहरु भन्छ जुन मैले तपाईलाई भने। र यसमा साथीहरु तपाईले एउटा कुरा अझै के गर्न सक्नुहुन्छ भने तपाईले यसमा फूड अर्डर पनि गर्न सक्नुहुन्छ है। तपाईले कुनै रेस्टुरेन्टबाट खाना मगाउनु छ भने त्यो पनि तपाईले यो एपबाट गर्न सक्नुहुन्छ है। यसमा यही कुराहरु लेखेको छ। अब सिम्पली यहाँनिर म गेट स्टार्टमा क्लिक गर्छु। अब यहाँनिर साथीहरु तपाईलाई तपाईको मोबाइल नम्बर सोध्छ है। र यो यहाँनिर बाइ डिफल्ट बांग्लादेश सेलेक्ट भएको हुन्छ। तपाईहरु यो कन्ट्रीको अप्सनमा क्लिक गरेर तपाईले नेपाल चोज गरेर यसमा तपाईहरु आफ्नो नम्बर हालिदिनु। सिम्पली यहाँनिर मैले आफ्नो नम्बर राख्दिए। त्यसपछि साथीहरु तपाईहरु यो कन्टीन्युमा क्लिक गर्नुस्। अब कन्टीन्युमा क्लिक गर्नुभयो भने साथीहरु तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ र तपाईले जुन नम्बर दिनु भएको थियो त्यो नम्बरमा एउटा ओटीपी कोड आउँछ। मेरो ओटीपी कोड आइसके। अब सिम्पली यहाँनिर म त्यो ओटीपी कोडलाई हालेर यहाँनिर तल म सबमिटमा क्लिक गरिदिन्छु। त्यसपछि साथीहरु यहाँनिर तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ है। अब साथीहरु तपाईले यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ लोकेट मी। जस्ट यसमा टच गरिदिनु भयो भने यसले तपाईलाई सर्वप्रथम तपाईको मोबाइल फोनको लोकेसनको परमिसन माग्छ। अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहुन्छ भने यो एपलाई युज गर्नुहुन्छ भने तपाईलाई इन्टरनेट चाहिन्छ है। तपाईहरु सर्वप्रथम त आफ्नो मोबाइलको लोकेसन अन राख्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो लोकेसनलाई तपाईले अन राख्नु होला है, अनि मात्र तपाईकोमा यो काम गर्छ। किनभने यो एपले तपाईको लोकेसन लिन्छ र तपाई कहाँ हुनुहुन्छ र कहाँ जान चाहनुहुन्छ त्यो कुराले डिसाइड गर्छ। सो लोकेसन अन राख्नु होला। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुको अगाडि यो एपको इन्टरफेस यस्तो खुल्छ। जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा म लगइन भइसके। अब यसमा साथीहरु तपाईले विभिन्न किसिमको अप्सनहरु पाउनुहुन्छ। माथि तपाईहरु हेर्न सक्नुहुन्छ बाइक, कार, फूड र गेम। अब यसमा साथीहरु तपाईले यो सब कुरा गर्न सक्नुहुन्छ र तल केही अप्सन रहेको छ। इनबक्समा तपाईले नोटिफिकेसनहरु हैन कुपन कोडहरु केही छ भने पाउनुहुन्छ। हिस्ट्रीमा तपाईले आफ्नो हिस्ट्री हेर्न सक्नुहुन्छ तपाई कहाँ कहाँ जानुभयो। र यो मोरमा गएर साथीहरु तपाईले आफ्नो प्रोफाइललाई कम्प्लिट गर्न सक्नुहुन्छ हैन। आफ्नो इमेल आईडीहरु राखेर सबै कुरा राखेर यहाँबाट तपाईले गर्न सक्नुहुन्छ। अब साथीहरु मलाई जानु छ हैन कुनै ठाउँ जानु छ, जस्तै कि फर एक्जामपल यहाँनिर म बाइक राइडमा क्लिक गर्छु बाइकमा। अब साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा म्याप खुलेर आयो र तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो छेउछाउमा कतिवटा पठाउको ब्यागहरू छ त्यो यहाँनिर देखाइरहेको छ है, मोटरसाइकलहरू। जस्तो कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो लोकेसन दिनुभयो भने यदि तपाईँको छेउछाउमा कुनै ट्याक्सी छ अथवा कुनै बाइक राइडर छ भने तपाईँले त्यसको म्याप यहाँबाट हेर्न सक्नुहुन्छ है। अब यसमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ बाइकहरू देखाइरहेछ। त्यसपछि साथीहरू तपाईँहरू तल जानुभयो भने तल तपाईँहरूले एउटा अप्सन पाउनुहुन्छ है सर्च डेस्टिनेसन। त्योभन्दा अगाडि साथीहरू तपाईँले के गर्नुपर्छ भने यो यहाँनिर हेर्न सक्नुहुन्छ कुनामा एउटा लोकेसनको साइन हुन्छ, यसमा टच गरिदिनुभयो भने यसले तपाईँलाई तपाईँको एक्ज्याक्ट लोकेसन देखाइदिन्छ है। जस्तै कि मेरो यहाँनिर हेर्न सक्नुहुन्छ लोकेसन देखाएको छ जुन रानी पोखरीको छेउमै रहेको छ। अब साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ छेउछाउमा कति धेरै बाइकहरू छ। अब तपाईँलाई कुनै ठाउँ जानु छ है, म यहाँनिर के गर्छु भने सर्च डेस्टिनेसनमा क्लिक गरेर यहाँनिर म तपाईँलाई कुनै एउटा ठाउँ सर्च गर्छु है। जस्तै कि यहाँनिर मैले सर्च गरेँ शम्भु मार्गमा सर्च गर्छु है, जहाँनिर म होटलमा बस्छु है, मैले शम्भु मार्ग यहाँनिर सर्च गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ त्यो लोकेसन देखाइदियो। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ठाउँबाट यो ठाउँमा जानको लागि यहाँनिर एउटा म्याप नै बनाइदिएको छ। जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ है। अब तपाईँहरू तल यहाँनिर हेर्न सक्नुहुन्छ प्राइजहरू दिएको छ है। बाइकमा जानुभयो भने 103 रुपियाँ लाग्छ र तपाईँहरू कारमा जानुभयो भने यहाँनिर तपाईँलाई 301 रुपियाँ तिर्नुपर्छ है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसको सबै डिटेलहरू पनि तपाईँहरू पाउनुहुन्छ सिम्पल। अब साथीहरू तपाईँहरूलाई यदि यो बुक गर्नु छ भने तल तपाईँहरू हेर्न सक्नुहुन्छ बाइक र कारको अप्सन दिएको छ है। तपाईँले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। बाइकमा क्लिक गर्नुभयो भने बाइक आउँछ, कारमा क्लिक गर्नुभयो भने तपाईँलाई कार लिन आउँछ है। सो यहाँनिर म के गर्छु भने म तपाईँलाई बुझाउनको लागि एकचोटि यो सेन्ड पिकअप रिक्वेस्टमा क्लिक गर्छु है। अब साथीहरू यहाँनिर के हुन्छ भने मेरो यो रिक्वेस्ट त्यहाँनिर गइहाल्छ। अब जसले सबभन्दा अगाडि पिकअप गर्छ होइन त्यो राइड मलाई लिनलाई आउँछ। सिम्पली यहाँनिर म सर्वप्रथम के गर्छु भने जस्ट बुझाइरहेको छु, मैले क्यान्सल गरिदिन्छ है। यसरी साथीहरू तपाईँले रिक्वेस्ट गर्नुभयो भने सबभन्दा पहिले जसले तपाईँको अर्डर लिन्छ त्यो मान्छे, त्यो ट्याक्सीवाला अथवा त्यो
बाइक वाला तपाईले लिन आउँछ त्यसपछि त्यहाँ नेर तपाईहरु गएर आफ्नो गन्तव्यतिर जान सक्नुहुन्छ र यसको पेमेन्ट चाहिँ थिरु तपाईले क्याश पनि दिन सक्नुहुन्छ नभए अनलाइनबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ खासै ठूलो कुरा हैन तपाईले हेर्न सक्नुहुन्छ अब चाहिँ थिरु यहाँ नेर म तपाईलाई भन्छु यो एपलाई युज गरेर तपाईहरु फूड कसरी अर्डर गर्ने है अब यसको लागि चाहिँ थिरु तपाईहरु फेरि पनि आफ्नो मेनुमा जानु होला है यो एपको त्यसपछि माथि तपाईले एउटा फूडको अप्सन पाउनुहुन्छ जस्ट तपाईले यो फूडको अप्सनमा टच गर्नुभयो भने चाहिँ थिरु र यहाँनिर साथीहरु तपाईहरुको गाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यसमा तपाईहरुले तल पाउनुहुन्छ अल रेस्टुरेन्ट माथि एउटा सर्च बार हुन्छ यो सर्च बारमा तपाईले आफ्नो फेभरेट फूड अथवा फेभरेट रेस्टुरेन्ट सर्च गर्नुस् जुन कुरा मैले भने सेम यसमा पनि सेम त्यही नै हुन्छ जस्तै कि यहाँनिर मैले केएफसी लेखेर सर्च गरे अब यहाँनिर हेर्न सक्नुहुन्छ यसमा धेरै कुराहरु आको छ तपाईले रेस्टुरेन्ट अथवा कुनै फूड मन पर्छ भने तपाईले अर्डर गर्न सक्नुहुन्छ तपाईले अर्डर गर्नुभयो भने तपाईले अर्डर कन्फर्म गर्नको लागि एउटा कल आउँछ त्यहाँबाट तपाईले मजाले यो एपबाट फूड पनि अर्डर गर्न सक्नुहुन्छ एप साथीहरु चलाउन धेरै नै सजिलो छ हैन एकचोटी ट्राई गर्नु होला तपाईले सबै कुरा मजाले बुझिहाल्नुहुन्छ खासै कुनै प्रब्लम हुँदैन र मेरो जुन सेकेन्ड च्यानल छ जसमा म लाइभ आइन हैन मंगलबारको दिन त्यो दिन म काठमाडौँमा भएको कारणले मैले लाइभ गर्न सकिन सो मैले काठमाडौँमा यो एप हेरे मलाई एकदमै धेरै राम्रो लाग्यो र यो एप साथीहरु काठमाडौँ भेलीसम्म मात्र काम गर्छ है काठमाडौँ भेलीमा मात्र काम गर्छ त्यसको बाहिर काम गर्दैन सो फ्युचरमा आउन सक्छ तर अहिले चाहिँ काठमाडौँमा मात्र काम गर्छ यदि तपाईहरु काठमाडौँ जाँदै हुनुहुन्छ अथवा काठमाडौँमा प्राय बस्नुहुन्छ भने यस्तो अवस्थामा तपाईले यो एपलाई युज गर्नु होला यही थियो आजको यस भिडियोमा र साइडमा मैले दुईटा काम लाग्ने भिडियोहरुको लिंक दिएको छु यदि हेर्नु भएको छैन भने गाइस प्लीज चेक आउट गर्नु होला काम लाग्ने भिडियो छ यदि हेर्नु भएको छैन भने र यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल